हेलो साथीहरू, स्वागत गर्न चाहन्छु म फेरि पनि मेरो यस युट्युब च्यानलमा। तपाईँलाई फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु। म यस भिडियोमा चाहिँ तपाईँले आफ्नो एन्ड्रोइड मोबाइलमा भिडियो स्क्रिन रेकर्ड गर्दाखेरि चाहिँ तपाईँले सधैँ मोबाइलको आइकन मोबाइलको डिस्प्लेमा मात्र भिडियो एडिट हुन्छ, तर म तपाईँलाई आज यस्तो भिडियो लिएर उपस्थित भएको छु कि जसले तपाईँले ल्यापटप अथवा 1238x968 को डिस्प्लेमा तपाईँले भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यो भिडियो जस्ट मोबाइलबाट नै तपाईँले यस्तो टाइपको भिडियो रेकर्ड गर्न सक्नुहुन्छ, स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ। तपाईँले यस्तो रेकर्ड गर्नको लागि चाहिँ सबैभन्दा पहिला प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरमा गएर तपाईँले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम रहेको छ एजेट स्क्रिन रेकर्डर। गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एजेट स्क्रिन रेकर्डर नो रुट। तपाईँले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ साथीहरू। इन्स्टल गरिसके पश्चात तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओपन बटन। यसरी नै मैले अगाडि नै इन्स्टल गरिसकेको छु। यसरी इन्स्टल गरिसकेपछि उपहरू भिडियोहरूबाट अरू भिडियो रेकर्ड गर्दाखेरि चाहिँ तपाईँले मोबाइल रोटेट गर्दाखेरि, मैले यहाँ रोटेट गरिदिइरहेको छु, रोटेट गर्दाखेरि तपाईँले डाइरेक्ट मोबाइलकै स्क्रिनमा भिडियो रेकर्ड भइरहेको देख्न सक्नुहुन्छ अन्य रेकर्डरबाट। तर यो भिडियो रेकर्डरबाट चाहिँ मोबाइल यसरी रेकर्ड गरिसके पश्चात रोटेट गरिसके पश्चात तपाईँले यसरी रोटेट गरिसके पश्चात चाहिँ एडिट स्क्रिन रेकर्डरबाट चाहिँ तपाईँले फुल रोटेट भिडियो यसरी फुल स्क्रिनमा देख्न सक्नुहुन्छ, लाइक यसरी नै देख्न सक्नुहुन्छ।